नमस्कार, यो समाचारमा स्वागत छ। म विक्रम श्रेष्ठ। नमस्कार, म दीपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज 2 जनामा कोरोना संक्रमण पुष्टि, सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह, भ्रममा नपर्न विज्ञको सुझाव। सरकारी कोषमा थन्किएको 3 अर्ब कोरोना नियन्त्रणमा खर्चिन काङ्ग्रेसको प्रस्ताव, सांसद विकास कोष पनि उपयोग गर्न सुझाव। नेपाल भारत सीमामा पर्खाल लगाउन राष्ट्रिय सभा सांसदको सुझाव, भूमि अतिक्रमण बारे सत्य तथ्य जानकारी गराउन सरकारसँग माग। उड्डयन प्राधिकरण टुक्र्याउने गरी 2 विधेयक संसदमा पेश, हवाई सेवा विश्व परिवेश अनुसार हुने मन्त्री भट्टराईको दाबी। र कोरोना संक्रमणका कारण विश्वभर 2,93,000ले गुमाए ज्यान, संक्रमितको संख्या 43,63,000 नाग्यो। अब समाचार विस्तारमा। बाँकेमा 1 जना र कपिलवस्तुमा 1 जना गरी आज 2 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। बाँकेका 36 वर्षीय पुरुष र कपिलवस्तुका 22 वर्षीय पुरुषमा संक्रमण देखिएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार बाँकेका पुरुषको धुलीखेल, कपिलवस्तुको पुरुषमा टेकुमा पीसीआर परीक्षण रिपोर्ट पोजिटिभ आएको हो। यससँगै नेपालमा संक्रमितको संख्या 219 पुगेको छ। बाँके जिल्लाको 36 वर्षीय पुरुषको धुलीखेल अस्पतालको प्रयोगशालामा र कपिलवस्तुका 22 वर्षीय पुरुषको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएको नमुनामा पोजिटिभ आए पश्चात कुल संक्रमितको संख्या 219 पुगेको छ। मन्त्रालयका अनुसार कोरोनाबाट सबैभन्दा बढी प्रदेश 2 प्रभावित भएको छ। त्यहाँ 96 जनामा संक्रमण देखिएको छ। यसैगरी प्रदेश 5मा 72 र प्रदेश 1मा 35 जनामा संक्रमण देखिएको छ। बागमती प्रदेशमा 9, सुदूरपश्चिम प्रदेशमा 5 र गण्डकी प्रदेशमा 2 जनामा संक्रमण देखिएको छ। अहिलेसम्म कर्णाली प्रदेशमा कोरोनाको संक्रमण देखिएको छैन। अहिले देशका विभिन्न अस्पतालमा 245 जना आइसोलेसनमा उपचाररत रहेका छन्। बुधबार बुटोलका 25 वर्षीय पुरुष 11औं दिन र चितौनबाट 63 वर्षीय महिला 25औं दिनमा डिस्चार्ज भएका छन्। यससँगै उपचारपछि निको भएर डिस्चार्ज हुने व्यक्तिको संख्या 35 पुगेको छ। नेपालमा कोरोना भाइरसको संक्रमण र जोखिम दिनहुँ बढिरहे पनि सर्वसाधारणले भने यसबारे पर्याप्त जानकारी र सूचना पाउन सकेका छैनन्। एकातिर नयाँ रोग, अर्कातिर उपचारको औषधि पनि नबनिसकेका कारण जोखिम र भ्रम बढेको विज्ञहरूको भनाइ छ। कोरोना भाइरस संक्रमणबाट हुने कोविड-19 विश्वव्यापी बनेको लामो समय भइसक्दा पनि धेरै नेपालीमा यो कस्तो खालको रोग हो भन्नेमा भ्रम देखिन्छ। अझ चेतनाको कमीका कारण कतिपय ठाउँमा त कोरोना भगाउने नाममा माटो खनेर लगाउने, मौरीलाई टोकाउनेदेखि देवी देवताको पूजाआजा गराउने गरेको पनि पाइएको छ। तर विज्ञहरू भने यसलाई अन्धविश्वास मान्छन्। उनीहरू कोरोना भाइरस ब्याक्टेरिया भन्दा पनि सूक्ष्म जीवाणु भएकाले संक्रमणको जोखिम धेरै हुने बताउँछन्। यो भाइरस सुरुको चरणमा सजीव वा निर्जीव नहुने, तर सजीव वस्तुमा प्रवेश गरेपछि बिना लक्षण नै संक्रमण देखिन सक्ने विज्ञहरूको भनाइ छ। यो सजीवमा पनि पर्दैन र निर्जीवमा पनि पर्दैन। यो सजीव र निर्जीवको बीचमा पर्ने हुनाले साइन्टिफिक कम्युनिटीमा चाहिँ यो चाहिँ नि लिभिङ बिङ हो कि लिभिङ थिङ्स हो कि नन लिभिङ थिङ्स हो भनेर चाहिँ त्यसको चाहिँ एउटा डिबेटै छ के त्यो छ। अब त्यसले अब कुनै सतहमा बसिरहेको छ भने एउटा सर्टेन टाइमपछि त्यसले निर्जीवको जस्तो व्यवहार देखाउँछ, तर जब चाहिँ कुनै सजीव वस्तुहरूमा चाहिँ यसको चाहिँ इन्ट्रान्स हुन्छ नि त्यसपछि चाहिँ यसले चाहिँ नि सजीवको त्यही होस्ट सेलकोमा चाहिँ छिरेर उसको मेकानिजमलाई चाहिँ होस्टको मेकानिजमलाई युटिलाइज गरेर ऊ सजीव भएर बस्छ। विशेष गरी खोक्दा, हाच्यु गर्दा र मानिसहरूसँगको प्रत्यक्ष सम्पर्कबाट फैलिने यो भाइरसले रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिसहरूलाई छिट्टै आक्रमण गर्छ र मृत्युको मुखसम्म नै पुर्याउन सक्छ। मुख्यतः उच्च ज्वरो आउने, खोकी लाग्ने, श्वास प्रश्वासमा समस्या हुने, टाउको दुख्ने लगायतका लक्षणहरू देखिने भए पनि कतिपय व्यक्तिहरू त लक्षण बिनै पनि संक्रमित हुन सक्ने विज्ञहरूको भनाइ छ। सामाजिक दूरी कायम गर्नु, सरसफाईमा ध्यान दिनु र सेनिटाइजर तथा मास्कको प्रयोगमा जोड दिनुको विकल्प देखिँदैन। फिजिकल डिस्टेन्स कायम राखेको छ, यो एउटा राम्रो पक्ष हो। तर त्यो सँगसँगै के गर्नुपर्छ भनेदेखि अर्को अघि भने जस्तै गरेर परीक्षणलाई चाहिँ एकदमै द्रुत गतिमा लिएर जानु पर्यो। वाइड स्प्रेड सर्भिलेन्स एकदमै जरुरी छ, हैन। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि त्यो सँगसँगै अब हामीले गर्दै जाँदाखेरिको कुराहरुमा कस्तो हुन्छ, दक्ष जनशक्तिहरु हामीहरुसँग प्रशस्त मात्रामा छ। त्यसपछि हामीसँग भएको रिसोर्सेसहरुलाई सकेसम्म बढी भन्दा बढी युटिलाइज गर्न सक्नुपर्छ। कोरोना भाइरस बारे गलत प्रचार भएको भन्दै सरकारले सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत सूचना र जानकारी दिइरहेको छ, तर पनि आम नागरिकमा भने कोरोना बारेको भ्रम र त्रास घटेको छैन। बरु नेपालमा पनि संक्रमितको संख्या दिनौं बढिरहँदा कोरोनाको जोखिम र त्रास बढ्दो चुलिने क्रममा छ। यो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथ कान्ति नेउपाने, काठमाडौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद रामनारायण बिराड़ीले मन्त्री, सांसद र नेताले कोरोना सारेको आरोप लगाउनु भएको छ। आज राष्ट्रिय सभा बैठकको विशेष समयमा सांसद बिराड़ीले राहत बाँड्ने नाउँमा गाउँ गाउँमा मान्छे जम्मा गरेर मन्त्री, सांसद र नेताहरूले कोरोना संक्रमण फैलाएको आरोप लगाउनु भएको हो। उहाँले राहतका कार्यक्रम स्थानीय तहबाट व्यवस्थित रूपमा वितरण हुनुपर्ने भए पनि कसैले नपाए जस्तो गरी नेताहरू गएर कोरोना संक्रमण फैलाएको आरोप लगाउनु भयो। सुट्टाइ लाएर गाउँमा गएर मान्छे जम्मा पारेर कोरोना संक्रमित गराउने काम सांसदले गरे, नेताले गरे, मन्त्रीले गरे। सांसद बिराड़ीले अहिलेको अवस्थामा स्थानीय तहमा उत्पादन भएका तरकारी, दूध र अन्डा सरकारले किनेर जनताको घरमा पुर्याउनुको सट्टा गफ गरेर समय बिताएको आरोप लगाउनुभयो। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारी कोषमा थन्किएको रकम कोरोना नियन्त्रणका लागि खर्च गर्न आग्रह गरेको छ। काङ्ग्रेसले सरकारी कोषमा रहेको करिब 3 अर्ब रकम स्थानीय तहलाई दिएर कोरोना नियन्त्रणका लागि खर्च गर्न नसकेको बताएको हो। प्रवक्ता विश्वप्रकाश शर्माले सरकारले रकम नदिँदा स्थानीय तह सीमित स्रोत साधन बीच कोरोनासँग लडिरहेको बताउनुभयो। कोरोना परीक्षण दायरा बढाउन आग्रह गर्दै उहाँले सांसद विकास कोषको रकम पनि यसका लागि खर्च गर्न आग्रह गर्नुभयो। कोरोनासँग जुझ्नुपर्ने बेलामा सत्ताको खेलमा लागेको भन्दै शर्माले प्रधानमन्त्रीको आलोचना गर्नुभयो। मानवीय चरित्रमा परिणत भएको हामीले देख्यौँ। मानवीयता केबाट सङ्क्रमित हुँदैछ यो बेलामा आज हामी प्रश्न गर्न चाहन्छौँ। यो देशमा 3 तहको सरकार छ, तर 3 तहको सरकार हुँदै गर्दाखेरि पनि बुटवलमा एउटा लासले जल्नका लागि 10 दिनसम्म सरकारको बाटो हेर्नु पर्यो। नेपाली भूमि कालापानी क्षेत्रबाट भारतीय सेनालाई फर्काउने विषयमा पनि काङ्ग्रेसले सरकारको ध्यानाकर्षण गराएको छ। कूटनीतिक र राजनीतिक प्रक्रियाबाट यसको पहल गर्नुपर्नेमा सरकार औपचारिक वक्तव्यमा राष्ट्रवादलाई प्रस्तुत गर्नमा मात्रै सीमित भएको काङ्ग्रेसको आरोप रहेको छ। लकडाउनको समयमा अत्यावश्यक बाहेकका पसल खोल्न निषेध छ, तर राजधानी काठमाडौँमै लकडाउन उल्लङ्घन गर्दै कम्प्युटर, ल्यापटप र मोबाइल पसल र होलसेलहरूले निर्बाध रूपमा कारोबार गरिरहेका छन्। यसरी खुलेका पसलहरूले उपभोक्तालाई दोब्बर तेब्बर मूल्यमा सामानहरू बेचिरहेका छन्। कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि सरकारले गत चैत्र 11 देखि गरेको लकडाउन जारी छ। सर्वसाधारणलाई पर्ने असहजतालाई ख्याल गर्दै प्रशासनले खाद्यान्न, औषधि लगायत दैनिक उपभोग्य वस्तुका पसल खोल्ने अनुमति दिएको छ, तर कोरोना संक्रमणको संवेदनशीलतालाई व्यवस्था गर्दै विभिन्न स्थानमा अत्यावश्यक बाहेकका पसल समेत निर्बाध सञ्चालन भइरहेका छन्। यो दृश्य हो काठमाडौँको न्यू रोड स्थित एक भित्री गल्लीको। बुधबार अपराह्न 1 बजेतिर यहाँ पुग्दा अधिकांश पसल खुलेको पाइयो। यी पसल अत्यावश्यकीय सामग्रीका नभई मोबाइल, ल्यापटप, कम्प्युटर र ती उपकरणसँग सम्बन्धित पाट पूर्जा खरिद बिक्रीका लागि सञ्चालित हुन्। लकडाउनको समयमा किन पसल खोल्नु भएको भनी हामीले प्रश्न गर्दा उनीहरूको जवाब यस्तो थियो। यो पसलहरु खासै अत्यावश्यक भन्दा पर्दैन, तैपनि अब आर्मी सरहरुले अब यो हस्पिटलहरुमा माग भएको कारणले फोन आइ गरे घरबाट, अनि यसो एकछिन आएर खोलेर सामान दिएर अनि घर गइहाल्यो भन्ने हिसाबमा एकछिन खोल्यो। ए हैन, पसल चाहिँ अब यस्तो भयो कि ठाउँ भएन, कहाँबाट कसरी बोलाउने, अनि त्यही भएर एकछिन यहाँ बाहिरको लागि। मेन चाहिँ हाम्रो टार्गेट चाहिँ के छ भने जस्तो अब कसैलाई कहाँ औषधि दिने, कहाँ खाने दिने, सर्भिस दिने, त्यो हिसाबले एउटा सर्भिसको लागि आएको हो हैन। मेन त हाम्रो अहिले कोरोनाको औषधि एउटा छ नि, इम्युनिटी पावर बढाउने, त्यो औषधि दिने हिसाबले। यसरी पसल खोलेर बसेकाहरूले लकडाउनको फाइदा उठाउँदै उपभोक्तालाई ठगी गर्ने गरेको समेत पाइएको छ। लकडाउनको मौका छुप्दै व्यापारीले एउटै सामानको मूल्य तिब्बर चौबर महँगो गरेको गुनासो उपभोक्ताले गरे। ल्यापटपहरूमा त अलिक बढी नै महँगो भयो, 5-6 हजारको डिफ्रेन्ट हो। अनि माउसहरूमा अब 50 रुपियाँको माउस लगभग 100 रुपियाँको माउस 300 रुपियाँमा लिनुपर्ने रहेछ। भनेको त धेरै महँगो भयो, महँगो एक्सपेन्सिभ सामान नपाएर के गर्ने, आफूले चाहेको बेला अब लिनु पर्यो हैन। तर यसरी मौकाको फाइदा उठाउँदै महँगोमा सामान बेच्ने व्यापारीहरूले भने आफूहरूले सामान नै नबेचेको दाबी गरे। छैन, प्रिन्टर हामी बेचेकै छैन, कसले बेच्छ सर? माउस छैन, तपाईले 100 पर्ने माउसलाई 300 रुपैयाँ लिएर बेच्नु भन्नु छैन, कसले भने सर? प्रमाण दिनु, एकजना हुनुहुन्थ्यो, छैन प्रमाण दिनु न, हामीले कोही बेचेकै छैन। लकडाउन उल्लङ्घन गर्दै सामान खरिद बिक्री गर्नेहरूकै कारण अहिले न्यू रोड क्षेत्रका गल्ली तथा सडकका पार्किङ स्थल समेत भरिएका छन्। लकडाउन उल्लङ्घन गर्ने व्यापारी तथा उपभोक्ता र नियम पालना नगर्दा पनि देखेको नदेखे गरिदिने प्रहरी प्रशासनका कारण कोरोना भाइरस संक्रमणको जोखिम बढिरहेको छ। दर्शकवृन्द, सरकारले जेठ 5 गतेसम्मको लागि लकडाउन गरेको छ, तर काठमाडौँको न्यू रोडमा आउने हो भने लकडाउन भइरहेको जस्तो अनुभूति गर्न पाइँदैन, किनकि यहाँका पसलहरू भित्री रूपमा खुलिरहेका छन् भने पार्किङ स्थलहरू समेत भरिन थालेका छन्। क्यामेरा पर्सन सञ्जय घिमिरेको साथमा सम्वेक बस्नेत, काठमाडौँ। राष्ट्रिय सभाका सांसदहरूले नेपाल भारत सीमा क्षेत्रमा काँडेतार लगाउन माग गरेका छन्। आजको राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्ने सांसदहरूले सीमा क्षेत्रमा रहेका नागरिकहरूलाई भारतीय गतिविधिले आक्रान्त बनाएको भन्दै काँडेतार वा पर्खाल लगाउन माग गरेका हुन्। सांसद इंदु कडेरियाले सीमा क्षेत्रमा सरकारले काँडेतार लगाउन तयार भए 1 वर्षको सेवा सुविधा दिन तयार रहेको बताउनुभयो। पूर्वदेखि पश्चिमसम्म सीमा निर्धारण गरेर काँडेतार लगाउनुपर्छ र काँडेतार र पर्खाल लगाउनुपर्छ। सांसद अनिता देवकोटाले भारतले नेपाली भूमिमा सडक निर्माण गरेको विषयमा सरकारको स्पष्ट धारणा सदनमा जानकारी गराउन उहाँले माग गर्नुभयो। माननीय प्रधानमन्त्रीज्यूले कालापानी भूभागमा सडक ट्र्याक खोलेको आफूलाई कसैले नबनेको साँचो हो भने अत्यन्त आपत्तिजनक अभिव्यक्ति हो भन्ने हामीलाई लाग्दछ। यस विषयमा सरकारको धारणा सदनलाई स्पष्ट गराउन माग गर्दछु। सांसद कोमल ओलीले कोरोना संक्रमणको दर हत्तै बढिरहेकाले सीमा क्षेत्रमा रहेका नागरिकहरूको व्यवस्थापनमा ध्यान दिन आग्रह गर्नुभयो। लुकीछिपी नेपाल आउनेको सङ्ख्या बढेसँगै सङ्क्रमितको दर पनि बढेको भन्दै उहाँले सरकारले उचित प्रबन्ध मिलाएर सीमा क्षेत्रमा रहेका नागरिकलाई स्वदेश ल्याउनुपर्ने धारणा राख्नुभयो। यदि हामीले ल्याउने नै हो भने सरकारले व्यवस्थित रूपमा ल्याउने प्रबन्ध मिलाउनु पर्यो, किनभने उनीहरू जति बेला पायो त्यति बेला जहाँबाट पायो त्यहीँबाट भित्र छिरिरहेका छन्। उनीहरूलाई ल्याएर ट्रेसिङ गरेर उनीहरूलाई क्वारेन्टाइनमा राखेर घर पठाउने व्यवस्था गर्नु पर्यो। प्रतिनिधि सभाका सांसदहरूले आगामी वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताले मुलुकको गम्भीरता र जनताको आवश्यकता सम्बोधन गर्न नसकेको बताएका छन्। प्रतिनिधि सभा बैठकको आजको छलफलमा सहभागी हुँदै काङ्ग्रेसकी सचेतक पुष्पा भुसालले कोरोना सङ्क्रमणबाट जनताको जीवन रक्षा र लकडाउनका कारण शिथिल अर्थतन्त्र उकास्नेतर्फ सरकारको प्राथमिकता केन्द्रित हुन नसकेको बताउनुभयो। उहाँले बजेटलाई राजनीतिकरण गर्ने किसिमका सिद्धान्त र प्राथमिकता तय भएको आरोप पनि लगाउनु भएको छ। छर्ने र आफ्ना नेता र कार्यकर्ताबाट यो बजेट आउने सम्भावित बजेटलाई राजनीतिकरण गर्ने किसिमका अहिले पनि सिद्धान्त र कार्यक्रम यसमा समावेश भएको हेर्दाखेरि अत्यन्त दुखित भएका छौँ सभामुख महोदय। छलफलमा सहभागी हुँदै सांसद लक्ष्मणलाल कर्णले स्वदेशमै बेरोजगार भएका र विदेशबाट आउने नागरिकलाई रोजगारी दिने विषय बजेटमा प्राथमिकता दिनुपर्ने बताउनुभयो। बेरोजगारहरू कति छन्, त्यसलाई कहाँ काममा लगाउने, भोलि आउने जुन हामीलाई समस्या हो तो संपूर्ण समस्यालाई हेरिकन अहिले बजेट हामीले बनाउनु पर्ने हुन्छ। सांसद विमल प्रसाद श्रीवास्तवले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट ल्याउनु पर्नेमा जोड दिनु भएको छ। प्राथमिकता साथै यसलाई हेर्ने हो र यसमा लगानी गर्ने हो भन्दाखेरि कृषिबाट जुन उपज हुने हो, उत्पादित हुने हो, त्यसबाट हाम्रो मुलुकलाई धेरै कुरामा सहयोग पुग्नेछ। हवाई क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणलाई टुक्र्याउने गरी ल्याइएका दुईवटा विधेयक छलफलका लागि संसदीय समितिमा पेश गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले राष्ट्रिय सभाको बैठकमा नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076 र नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाउने गरी पेश गर्नुभएको हो। 76लाई दफावार छलफलको लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद। विधेयकमा अहिले विद्यमान रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणलाई फरक फरक संस्था बनाउने व्यवस्था गरिएको छ। सरकारले हवाई सेवा प्रदायक र नियमनकारी निकायको रूपमा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई विभाजन गर्ने तयारीका साथ विधेयक ल्याएको हो। विधेयक आएपछि हवाई क्षेत्रको नियमन नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले गर्नेछ भने हवाई सेवा प्रदान नेपाल हवाई सेवा प्राधिकरण आसानले गर्नेछ। नागरिक उड्डयन प्राधिकरण ऐन र हवाई सेवा प्राधिकरण ऐन लागू भएपछि हवाई सेवा सम्बन्धी कानुन विश्व परिवेश अनुसार हुने मन्त्री भट्टराईको दाबी छ। अब पालो आर्थिक समाचारको। शेयर बजारमा परिसूचक नेप्से 2%ले घटेपछि आज पनि नेगेटिभ सर्किट लागेर कारोबार बन्द भएको छ। कारोबार सुरु भएदेखि नै निरन्तर ओह्रालो लागेको नेप्से परिसूचक 40 मिनेट नपुग्दै 2%ले घटेर बन्द भएको छ। नेपाल धितोपत्र बोर्डले लकडाउनका बेलामा दिनको 2 घण्टा बजार खोल्न सक्ने र नेप्सेमा 2%को उतार चढाव भए 1 दिनका लागि कारोबार बन्द गर्ने व्यवस्था गरेको छ। सोही व्यवस्था अनुसार आज पनि बन्द हुने समय अघि नै नेप्से सर्किट लागेर कारोबार बन्द भएको हो। नेप्से परिसूचक 2% अर्थात् 24.58%ले घटेर 1201.57 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 2.01%ले घटेको छ। हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालगञ्जमा थप 1 पुरुषमा कोरोना पुष्टि, कर्मचारीमा कोरोना देखिएपछि काठमाडौँ पुल्चोकको आरोग्य फाउन्डेसन निदान अस्पताल सील। सरकारी कोषमा थन्किएको 3 अर्ब कोरोना नियन्त्रणमा खर्चिन काङ्ग्रेसको प्रस्ताव, सांसद विकास कोष पनि उपयोग गर्न आग्रह। नेपाल भारत सीमामा पर्खाल लगाउन राष्ट्रिय सभा सांसदको सुझाव, भूमि अतिक्रमण बारेको तथ्य जानकारी गराउन सरकारसँग माग। उड्डयन प्राधिकरण टुक्र्याउने गरी 2 विधेयक संसदमा पेश, हवाई सेवा विश्व परिवेश अनुसार हुने मन्त्री भट्टराईको दावी। र कोरोना संक्रमणका कारण विश्वभर 2,93,000ले ज्यान गुमाए, संक्रमितको संख्या 43,63,000 नाग्यो। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohokhबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यो समाचारको साथमा पीएनबी हॉस्पिटल स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हॉस्पिटल, स्वास्थ्य स्तरमा वृद्धि, जीवनमा समृद्धि। If you have any sort of health issues, do visit Norwick International Hospital, Thapar Thali.